ओके राइट वे अफ सेल्फ स्टडी स्व अध्ययन स्व अध्ययनको सही तरिका वे मेथड अब आजको यो भिडियोमा मैले यसको मीनिंग पढाउनलाई यो ल्याएको होइन म त यस्तो कुरा भन्न लाग्दैछु कि साँच्ची नै घरमा बसेर आफैले अध्ययन गरेर अङ्ग्रेजी बनाउन सकिन्छ कि सकिँदैन अङ्ग्रेजी सिक्न सकिन्छ कि सकिँदैन भन्ने कुरा म सेयर गर्न खोज्दैछु अङ्ग्रेजी भाषा जान्ने हुनलाई एउटा कुराले चाहिँ अवरोध गर्छ के कुरा भन्दाखेरि अङ्ग्रेजी हामीले देख्दै दे आयौँ पढ्दै दे आयौँ त्यसले गर्दाखेरि नौलो लाग्दैन नौलो नलाग्ने बित्तिकै मलाई आउँछ जस्तो भान पर्छ तर जबसम्म बोल्न या लेख्न आउँदैन मलाई आएको होइन मलाई त्यस्तो लागेको हो भन्ने लागे कुरा पत्ता लगाउनु पर्दछ अनि हामीले पढ्ने तवर तरिका म बताउँछु एउटा नोटबुक राख्नुहोस् है अनि कसरी पढ्नुहोस् भने या यिनीहरू जम्मा प्रनाउन्सहरू खास गरी पर्सनल प्रनाउन्सहरू महत्त्वपूर्ण हुन्छन् पर्सनल प्रनाउन्सहरू जम्मा सातवटा जति हुन्छ हुन्छन् यिनीहरू सातवटालाई यसरी पढ्नुहोस् है पहिलो काम है यो चाहिँ आई म पढ्यो नि म पढेर नछोड्नुहोस् मेरो मलाई म आफै यति पुर्याउनुहोस् अनि यो यु, एउटा म मेरो मलाई म आफै जानेपछि हामी हाम्रो हामीलाई हामीहरू आफै तिमी तिम्रो तिमीलाई तिमीहरू आफै अथवा तिमी आफै ऊ उसको उसलाई ऊ आफै भन्दै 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 तिनीहरू तिनीहरूको तिनीहरूलाई तिनीहरू सम्म पुर्याउनुहोस् अब अहिले पनि तपाईँ भन्नुहोस् है म आई मेरो माई अर माइन भयो नि मलाई मी भयो म मा आफै माइसेल्फ भयो अब एकदमै इमान्दार साथ तपाईँले विको गर्न थाल्नुहोस् हामी हाम्रो आवर अथवा आवर्स प्रष्टै जान्नु पऱ्यो है हामीलाई हामीलाई भनेको के हो वी आर हो कि भन्ने खालको हुन थाल्यो भने तपाईँलाई टेन्सन छ तपाईँले पढ्नै पर पर्छ हामीहरू आफै आवर सेल्फ फेरि ऊ भनेर थाल्नुहोस् ऊ भनेको त यी भयो उसको उसको भन्ने बेला तपाईँलाई हर हो कि हिज हो भन्नेपट्टि जानुभयो भने कन्फ्युजन छ उसको भन्ने बित्तिकै तपाईँलाई प्रष्ट रूपमा हिज आउनु पर्यो उसलाई भन्दाखेरि उसलाई भनेको खै भन्ने खालको नहोस् उसलाई भनेको हिम हो ऊ आफै भनेको हिमसेल्फ हो भनेर देशसम्म पुर्याउनुहोस् एउटा काम सकियो दोस्रो काम अब यो सकियो यसै गरी पर्सनल प्रनाउन्सहरू सबै पढ्ने बानी गर्नुहोस् सुरुको एउटा पढेर छोड्ने बानी नगर्नुहोस् भन्न खोजेको है दोस्रो राइट वे अफ सेल्फ स्टडी अब हेर्नुहोस् जब तपाईँ भप पढ्न थाल्नुहुन्छ त्यस बेला पाँचैवटा फर्म पढ्नुहोस् ड्रिङ्क पढेर छोडिदिने त्यस्तो नगर्नुहोस् भप पढ्दाखेरि जस्तो यो पनि मिलाऊ पिउनु पर्नुभयो भने नि पियो भनेको के हो पिएको भनेको के हो पिरहेको भन्दा के भन्ने हो पिउँछ भन्दा के भन्ने किनभने यिनीहरू त सबै जानेपछि त बोल्न आउँछ लेख्न पनि आउँछ जस्तो पिउनु भनेको त ड्रिङ्क हो पियो भनेको ड्राङ्क पिएको डङ्क पिरहेको ड्रिङ्किङ पिउँछ ड्रिङ्क्स अब बोक्नु क्यारी बोक्यो क्यारिट बोकेको क्यारिट बोकिरहेको क्यारिङ बोक्छ क्यारिट त्यस्तै दिनु गिफ् दियो दिएको दिएकोिभन दिइरहेको गिभिङ दिन्छ गिफ्ट यसरी भप पढ्न थालेपछि पाँचवटै फर्म पढेर छोडिदिने प्रनाउन्स पढ्न थालेपछि चारवटै फर्म पढेर छोडिदिने अनि यसरी पढेपछि बल्ल आउँछ नत्र भने हामीलाई यो थाहा हुन्छ यो थाहा हुन्छ यो थाहा हुन्छ अनि यो दुईटा थाहा हुँदैन यो दुईवटा थाहा नहुने बित्तिकै के हुन्छ भने मैले पार्टीमा एक कप कफी मात्र पिएँ भन्नु पऱ्यो भने पियो भन्ने शब्द ड्राङ्क भन्ने शब्द नजानेपछि त्यो भन्न सक्दैन अथवा डक्टर मैले एउटा कोक पिएको थिएँ त्यसपछि भमिट भमिटिङ भयो भन्दै डक्टरलाई बताउनु पऱ्यो पिएको भन्ने शब्द नजानेपछि अनि ब्रोकन इङ्ग्लिसको सुरुवात हुन्छ पिएको भनेको त ड्रङ्क नै हो भन्ने कुरा त जानेकै हुनुपर्छ अब यो दोस्रो तरिका हेर्नुहोस् है यहाँ तरिका तरिका लिएर आएको छु मैले भब पढ्दा तिनटै फर्म पढ्ने भन्ने तेस्रो तरिका राइट वे अफ सेल्फ स्टडीमा भगवान रुट फर्म सुरुको फर्म देख्ने बित्तिकै भगवान लागेको सेन्टेन्स छ भने त्यसको सबै काम डुले मात्रै गर्न सक्छ अरू ल्याउन मिल्दैन भन्ने कुरा जान्नुपर्छ प्रष्ट रूपमा यिनीहरू ओक्जिलरी भव्सहरू हुन् यिनीहरू मेन भव्सहरू यिनीहरू दुई थरीका भव्सहरू बिचको सम्बन्ध जान्यो भने त अङ्ग्रेजी जान्ने अवश्य भइहाल्छ भगवानमा भगवानको सबै काम गर्ने डु हो भन्नुको मतलब भगवान लागेको ठाउँमा नेगेटिभ बनाउँदा पनि डन्ट बनाउने कोसचन बनाउँदा डुलाई अगाडि लगेर क्वेसन बनाउने अरू नल्याउने त्यो कुरा हो दे गो टु कलेजलाई नेगेटिभ बनाउँदाखेरि दे आर नटहरू भन्नपट्टि जानु हुँदैन अथवा तिनीहरू कलेज जान्छन् भनेर भन्नुहोस् त भन्दा आर दे भन्नपट्टि जानु हुँदैन किनभने दे गो टु कलेज भन्ने बित्तिकै गो भनेको भगवान् भएपछि जाँदैनन् भन्दा डन्ट गो बनाउनु पर्छ क्वेसन बनाउँदा डु दे गो टु कलेज भनेर बनाउनु पर्छ भव वानको सबै काम डुले मात्र गर्छ भप टूको सबै काम डिडले मात्र गर्छ भप टू भनेको के हो त भन्दा योएई पिओ ग यो ग ए, ए ग यो, इन योएई आएको हुन्छ नि त्यसलाई गएन भन्नु पर्यो पिएन भन्नु पर्यो भने त्यसबेला जस्तो राम कलेज गएन भन्नु पर्यो भने राम डिडन्ट अथवा राम डिन्ट गो टु कलेज भन्न जान्नु पर्यो गयो त भन्दा राम गो टु कलेज भनेर भन्न सक्नु पर्यो किनभने गयो गएन गयो सबै भिटुसँग रिलेटेड छन् भिटु हुने बित्तिकै त्यसको सबै काम डिडले मात्र गर्न सक्छ वज वही ल्याउनु हुँदैन भिथ्री भिटु भनेको पास्ट फर्म भि थ्री थर्ड भनेको चाहिँ पास्ट पार्टिसिपल फर्म पास्ट पार्टिसिपल फर्मको काम पास्ट पार्टिसिपल भनेको के भयो भन्दा पिउनु पियो पिएको यो, पी एको, यो एको, एका, एकी लागेको भवहरूको अगाडि जहिले पनि ह्याब ह्याज अथवा ह्याड नै आउँछ अब यो कुन आउँछ भन्ने तपाईँ कुन कुरा गर्दै हुनुहुन्छ त्यसमा भर पनि पर्छ जस्तो पिएको छ छु छिन आउन्जेल यो दुईटा आउँछ पिएको थियो गए खाएको थियो गएको थियो भन्न थि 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 आएपछि बल्ल ह्याड आउँछ अब यो चाहिँ प्रेजेन्टमा चाहिँ धेरैजनासँग प्लुरलसँग र आइसँग ह्याज लाग्छ सिङ्गुलर सब्जेक्ट्स एकजना बुझाउनेसँग ह्याज लाग्छ ओके अब मैले एक ग्लास ओरेन्ज जुस पिएको थिएँ भन्नु पर्यो भने पिएको भनेपछि तिनमा पुग्यो पिउनु पियो पिएको भनेपछि अब पिएको भनेपछि यो तिनवटा मध्ये एउटा ल्याउनै पर्छ पिएको थिएँ भनेपछि त पास्टको कुरा भयो त्यही भएर आई ह्याड ड्रङ अ ग्लास अफ ओरेन्ज जुस भनेर छ त्यस्तै ड्रिङ्किङ भनेको जेरोन्ड फर्म प्रोग्रेसिभ फर्म आइएनजीवाला फर्म यो काम भइरहेको अवस्थामा आइएनजीवाला फर्म नै प्रयोग हुन्छ काम जहिले भइरहेको भए पनि आइएनजी नै लाग्छ तर कहिले भइरहेको भन्ने देखाउन चाहिँ आइएनजीसँग आउने ओक्जिलरी बबहरू यिनीहरू हुन् अब जस्तो आउँदै छ भनौँ भने इज कमिङ हुन्छ आउँदै थियो भनौँ भने वाज कमिङ हुन्छ ओके म पर्खिरहेको छु भन्दा आइएम वेटिङ हुन्छ म पर्खिरहेको थिएँ भन्दा आई वाज वेटिङ हुन्छ अनि आयो पाँचौँ फर्म ड्रिङ्क्स पिउँछ यस्तो पिउँछ पिउँछिन् बुवाले पिउनु हुन्छ यस्तो कुरा गर्दाखेरि एसियस e. लाग्छ र यसको सबै काम डजले मात्र गर्न सक्छ अरू ल्याउनु हुँदैन ओके अब जस्तो ड्रिङ्क्स जान्ने मान्छेले गोज पनि जान्दछ राम गोज टु कलेज राम कलेज जान्छलाई नेगेटिभ बनाउने बेलामा जान्छ भनेकै गोज भएपछि राम इज नटहरू केही पनि ल्याउनु हुँदैन किनभने एसियस लागेको भवको काम गर्ने यसले हो त्यसो हुँदा राम गोज टु कलेज राम कलेज जान्छको नेगेटिभ राम डजन्ट गो टु कलेज हुन्छ जान्छ भनेर सोध्नु पर्यो भने डज राम गो टु कलेज भनेर सोध्नु पर्छ यो चाहिँ भयो रिलेसनको कुरा फेरि अर्को छ पाँचवटा कुरा लिएर आएको छु अब यसपछि यहाँ yeah, right हेर्नुहोस् राइट वे अफ सेल्फ सेल्फ स्टडीमा तपाईँलाई कसैले क्वेसनमै डु लगाएर सोधिरहेको छ भने तपाईँको आन्सर रुट फर्ममा हुन्छ भगवानमा हुन्छ जस्तो वाट वाट डु दे लाइक भन्दा आन्सरमा दे लाइक नै हुन्छ वेयर डु दे लिभन्दा दे लि नै हुन्छ र क्वेसनमै डज लाग्यो भने आन्सरमा एसएस लाग्छ जस्तो वेयर डज राम लिभ वेयर डज राम लिभ राम कहाँ बस्छ भन्दा राम लिभ्स एलआइबिएस राम लिभ्स इन थमेल थमेलमा बस्छ भयो ओके अनि डिड भनेको क्वेसनमै डिड छ भने तपाईँको आन्सर भप टुमा हुन्छ भनेको वेन डिड यु पास एसएलसी आई पास्ट हुन्छ वेन डिड स्टार्ट युर जब भन्दा क्वेसनमै डिड लागेकोले स्टार्टेड हुन्छ मा. वेन डिड यु स्टार्ट युर जब आई स्टार्टेड माई जब लास्ट विक यसरी यो चाहिँ अरू अवस्थामा चाहिँ जे छ चा त्यही नै हुन्छ डुडस डिटको अवस्था चाहिँ यो हो यसपछि हेर्नुहोस् है अब यो अन्तिम स्लाइड हो राइट वे अफ सेल्फ स्टडीको तपाईँले क्वेसन गर्दाखेरि जम्मा दुईटा फर्म हुन्छ भन्ने कुरा बुझ्नुपर्छ जस्तो तिमीले रामलाई देख्यौ भन्दाखेरि हत नपत्त यु हेर्नु है देख्यौ भन्दा स पनि जानेकै हो देख्यौ भन्दा सिको स लाग्छ भनेर यु भनेर यहाँबाट सुरु गरिन्छ यस्तो गर्ने चलन छ क्या धेरै विद्यार्थीहरूको यु गर्नु भएन यु सराम भन्ने खालको हुँदैन किनभने क्वेसन जम्मा दुई खालको हुन्छ ओक्जिलरी भबबाट सुरु हुन्छ ओक्जिलरी भबबाट सुरु हुने कोसचन एस्नो कोसचन हो ओक्जिलरी भब भनेको जम्मा ट्वेन्टी फोरवटा इजेमआर वाज वेड हेभ एट डुडज डिट अनि सेलसुड विल विड क्यान कुड मे माइट मस्ट निड डेयर ओज टु गर्दै जम्मा ट्वेन्टी फोरवटा हुन्छन् तिनीहरूबाट नै मात्र क्वेसन सुरु हुन्छ भन्ने कुरा बुझ्नु पर्यो एसनो क्वेसन डब्लुएचै कोचन भए पनि अगाडि डब्लुएच हुन्छ तर आखिरमा यही एसनो क्वेसन नै यहाँ गएर बसेको हुन्छ भनेपछि देख्यौ भन्ने बित्तिकै तिमीले रामलाई देख्यौ भनेर सोद्धा यु भनेर यहाँ हुने होइन रहेछ देख्यो भनेकै भिटु भएपछि डिड आउँछ अघि नै पढिहाल्यो डिड यु सी राम तिमीले रामलाई देख्यौ भयो ओके अब तिमी मलाई पर्खिरहेको छौ भन्दा युआर वेटिङ भन्ने होइन वे नि त युआर वेटिङ भन्न थाल्नु भयो भने त यहाँ भयो नि तपाईँ त्यही युआरलाई फर्म फी भनेर जानुभयो भने पो हुन्छ त ओके जस्तो डिड्यु सी राम भन्दा रामलाई देख्यौ भयो रामलाई कहाँ देख्यौ भन्नु पर्यो भने डब्लुएच क्वेसन हुन्छ चा। तर यसो नै यहाँ झर्छ हेर्नुहोस् है वेट कहाँ वेट डिडियु सी राम तिमीले रामलाई कहाँ देख्यौ डिड्युसी राम रामलाई देख्यौ भयो वे डिड्युसी राम तिमीले रामलाई कहाँ देख्यौ भयो वे डिटी राम तिमीले रामलाई कहाँ देख्यौ भयो डिड युसी राम यो चाहिँ यसो भयो यसो क्वेसन चाहिँ यताबाट यता चाहिँ सानो सानो स्वर यता अलि ठुलो हुँदै यसरी राइजिङ हुनेलाई चाहिँ एसनो क्वेसन भनिन्छ डब्लुएच चा। कोचन चाहिँ फलिङ टोनमा हुन्छ पहिला धेरै मा, माथि हुन्छ अनि बिस्तारै यसरी तल झर्छ एकपल्ट हेर्नुहोस् है यु सी राम भन्दा उभो गयो ओआर यु सी राम भन्दा वेयर गर्दा चाहिँ जोडले गरियो वाट डिड यु राम तिमीले रामलाई कहाँ देख्यौ यी कन्सेप्टहरूलाई फलो गरेर तपाईँले साँच्चै नै पोजिटिभ भएर सिक्न सुरु गर्नुभयो भने अवश्य जान्नु हुनेछ यो म आशा राख्दछु योभन्दा सुरु जस्तो युनिट वानबाट पढ्नलाई इङ्ग्लिस लर्निङ होम इएलएच भन्ने नयाँ च्यानल आइहाल्यो मेरो च्यानल त्यो हेर्नुहोला र थ्याङ्क्स फर वाचिङ दिस भिडियो यू नेक्स्ट टाइम बाबाई.